Hamis tengah menunsa Nepali kang ketar hubungan berita mau dua ska udah bisa komentar dulu dan gurung. Tapi ini ek karya kal udah bisa banyak nu bayu firi pani umidar bandu bayu kusa ini umidar bandu. Jadi Nepal namaskar. Sarwa pertama sama maile ek karya kal maile rohad le gare. Rayu karya kal mau bisnis yang am janta ko kor le. आफले पनि केही अपेक्षाहरु बोकेर यो वार्डमा केही गर्छु भन्ने हिसाबले मैले फेरि उम्मेदवारी दिएको र अहिले म अध्यक्षको प्रत्यक्षमा म अन ग्राउन्डमा फर्ममा हेर्दै छु पहिलो 5 वर्ष चाहिँ रहर मात्रै पूरा गर्नुभयो कि काम पनि गर्नुभयो 5 वर्षमा रहरको साथसाथै धेरै भन्दा धेरै काम गरे यहाँ आम यहाँको जनतालाई सत्ता हुन्छ धेरै भन्दा धेरै नै काम गरेको छ गत चुनावमा हामी फर्केर चाहिँ गयौं भने यहाँ थोरै मतदाताले चाहिँ विजयी हुनु भएको थियो एकदमै कठिन जित यहाँले हासिल गर्नु भएको थियो नानी यस पटक अब नेकपा एमालेले झनै जनमत बढेको भनेर भनिरहँदा खेरि त झनै गाह्रो होला यहाँलाई त त्यसमा म विशेष त म जानकारी गराउन चाहन्छु मलाई ढुक्क भएर तपाईले पत्रकार द्वारा पनि जानकारी दिए हुन्छ म त्यो पहिलेको चुनावमा केही मतदारले म विजय गरे भने म अहिले त त्यो भन्दा धेरै सयौं गुणा उसले हामी उहाँहरूसँग जित हासिल गर्नु भन्थ्यो पुरा विश्वास छ मलाई किन गत चुनावमा चाहिँ यहाँको प्रतिस्पर्धी कमजोर थिएन होला यसपालि कमजोर भएर हो त्यो वास्तवमा त्यो यो आम यहाँको जनतालाई सोद्धा हुन्छ र उहाँहरूले फोकस र भनाइमा उहाँहरूले भन्छ पछिपछि कहिले पनि उनीले म कमजोर छ ठान्दिनँ तर भोलि मत परिमाणले जनाउने कुरो हो त्यसमा हामी यो मेरो टिम लगायत नगरकै टिम हामी यसपालि आउँछौँ पाँच वर्षसम्म नि वडाज्यू तपाईँले अब अर्काकै घरमा होइन आश्रय लिएर चाहिँ बिताउनु भयो आफ्नो कारले भवन बनाउन सक्नु भएन होइन त्यसै पनि अब यो बल्ल बल्ल यहाँको सैनिक बजार जोड्ने बाटो बन्दैछ होइन अब यो सुगम बिर्तामोडको दुर्गम वडा भनेर भनिन्छ बिर्तामोड 10 लाई चाहिँ यहाँको विकासको गति चाहिँ हैन लिन सकिन खासै काम नभएको हो यो वास्तवमै भन्नु पर्दाखेरि अब यो काम किन भएन भन्दाखेरि यो अब यो सिधै भन्नु पर्दा एमाले दुई तिहाई सरकारलाई सोध्नु पर्छ यहाँ त्यस्तो बजेट आएन गिनीचुनी बजेट आएको थियो खासै भन्नुपर्दा 1 करोड बजेट हो त्यही 1 करोड बजेटले मैले यहाँ लगाएर गरेको यहाँको कलपटहरू यहाँको बाटोहरू उन्नत स्तर गर्ने कामहरू यहाँको बिजुलीका कुराहरू भए यी कुराहरू त्यही भित्रबाट गरेको फाल्टो यहाँ कुनै पनि त्यस्तो 60-40 कोजना भए 60-40 कोजना त्यो कृषि क्षेत्रमा सम्भवै भएन तर त्यस्तो अत्यधिक बजेट यो वार्डमा थिएन उहाँहरूको हेराइ अब यो सायद मलाई लाग्छ कङ्ग्रेसले जितेको वार्ड भनेर होला त्यस्तो एकदमै कन्चियसै पाराले हाम्रो मेयर साहबबाट त्यो बजेट आयो किन यहाँको वडामा चाहिँ कङ्ग्रेसका जनप्रतिनिधि पनि हुनुहुन्थ्यो उहाँहरूले तपाईँलाई सहयोग गर्नु भएन त वास्तवमा भन्नुपर्दा हामीसँग म लगायत दुईजना कङ्ग्रेसको थिएँ हाम्रो बहुमत थियो र साथमा एमालेकै साथीहरूले पनि कम्युनिस्टकै जनप्रतिनिधिले साथ सहयोग गरेको हो तर बजेट नभएर साथ सहयोग गरेर के गर्नु यहाँले चुनाव जित्नुभयो भने अबको 5 वर्ष के गर्नुहुन्छ अबको 5 वर्ष त म धेरैभन्दा धेरै काम गर्छु पत्रकारज्यूले यो लेख राखिदिनुहुन्छ यो 10 वटा वार्डमा यो वार्डलाई चाहिँ विशेष गरी डिजिटल वार्डै म बनाउँछु धेरै काम गर्नु गर्छु भनेर भनिँदाखेरि के काम गर्नुहुन्छ अब यहाँ अब गर्नुपर्ने सबै बाटोको उन्नत स्तर भइसकेको छ पिचका कुराहरू छन् विद्युतका कुराहरू छन् कृषिका कुराहरू छन् यहाँ शिक्षाका कुराहरू छन् स्वास्थ्यको कुराहरू छन् यहाँ भन्नै पर्दाखेरि यहाँ हामी आउनुभन्दा पहिले निर्वाचित भएर आउनुभन्दा पहिले यहाँ स्वास्थ्यको कुनै यहाँ घुम्ती नै थिएन गोल्लाप जानु पर्थ्यो या अनामुनिमा जानु पर्थ्यो अहिले दुई ठाउँ छ स्वास्थ्य सहरी केन्द्र 1 ठाउँ र स्वास्थ्य चौकी 1 ठाउँ 2 ठाउँ छ भने यहाँ प्रहरी थिएन प्रहरीको पनि त्यो अस्थायी प्रहरी चौकी भए पनि त्यो हामीले स्थापना गर्नु सकेको छौँ त्यसपछि साथसाथै हरेक टोल टोलमा हामीले खानेपानीको पनि व्यवस्था पुऱ्याइसकेको छ र त्यसलाई विशेष गरी मेन्टेन गर्दै लाँदाखेरि अहिलेको यो अब हामी निर्वाचित भएर आइसकेपछि धेरै सहज छ र यहाँ काम नहुने भने कुरै छैन
यहाँले माओवादी सँग गठबन्धन हैन गरिरहनु भएको छ अर्कोतिर नेकपा एमालेले राप्रपा सँग गठबन्धन बनाउने कुरा छ यो वडाको हकमा चाहिँ टक्कर त कडा नै पर्ला सामना गर्न सक्नुहुन्छ सक्छु 100% सक्छु जनमतले कि आफ्नै आटले जनताले नि आफ्नो आटले यो हेर्नुस् पत्रकार महोदय चुनाव भने मैले लड्ने होइन आम जनता जनताको भोटबाट लड्ने यहीँ पनि हेर्नुस् यो आज यो घर दैलो कार्यक्रम कति छ यो बुझ्नुस् तपाईले हामी कसैको बिहामा जान्दा यो भत्खरेको मात्रै हो पक्कै जनता आउनु बाँकी छ भनेपछि जनमत यहाँसँग छ पैसा पनि खर्च गर्नुहुन्छ खर्च नगर्ने खर्च त गर्नै पर्छ नि खर्च गर्ने अवस्था पऱ्यो खर्च गर्नुपर्छ सीमित बाजालाई गाडीहरूलाई यता गरिन्छ गर्नुपर्छ खर्च अहिले त खर्च बिनाको त चुनाव हुनु कति धेरै खर्च गर्ने हो त्यो त अवस्था हेरेर हुन्छ कस्तो पर्छ के हुन्छ भन्ने कुरा अन्त्यमा वडावासीहरूलाई के भन्न चाहन्छ वडावासीहरूलाई वडावासीलाई मैले के भन्छु अहिले म चुनावको मैदानमा छु हामी पाँचजना वार्डको लगायत मेयर र उपमेयर उमेर हाम्रो माओवादी पक्षको हुन्छ भए तापनि उहाँ माओवादी पक्षको भए तापनि हामी सातैजनालाई विजय गराउनुहोस् र भन्ने हामी वडावासीलाई यो विशेष गरेर आग्रह गर्छौँ धन्यवाद सर धन्यवाद नमस्कार उहाँ हुनुहुन्थ्यो वीरतामोड 10 का वडाध्यक्षको उम्मेदवार दुर्योधन गुरुङ जोसँग आज हामीले कुराकानी गऱ्यौँ हवस् त आजको यस कार्यक्रममा सञ्जय पौडेल सहित म इन्द्र सिंह राजमुसी बिदा माग्छु नमस्कार।